एउटा जरुरी सूचना साथीहरू इम्पोर्टेन्ट कुरा रहेछ आजको यो भिडियोमा म तपाईँहरूसँग अलिकति चाहिँ कुरा गर्न चाहन्छु साथीहरू तपाईँहरूको सपोर्टको कारणले र मायाको कारणले तपाईँहरू सपोर्ट गएको कारणले यो च्यानलमा आज चाहिँ एक लाख सब्सक्राइबर चाहिँ क्रस गरिदिएछ चा। त्यसको लागि धेरै धेरै धन्यवाद र धेरै धेरै शुभकामना गर्न चाहन चाहन्छु तपाईँहरू सब साथीहरू यस्तै चाहिँ मलाई सपोर्ट गर्नुहोस् म चाहिँ तपाईँहरूको लागि डेली भिडियो चाहिँ लिएर उपस्थित हुन्छु आज चाहिँ एउटा भिडियो लिएर उपस्थित भएका छौँ जसमा चाहिँ सौदीको पाँचवटा टप कम्पनीको बारेमा कुरा गर्छु यो पाँचवटा कम्पनीको डिमान्ड चाहिँ नेपालमा आएछ र इन्टरभ्यु कहिले छ कुन कुन कम्पनीबाट डिमान्ड आएछ सबै कुरा यो भिडियोमा डिस यो भिडियोमा चाहिँ एक्सप्लेन गर्छु तपाईँहरू भिडियो अन्तिमसम्म हेर्नुहोस् यो भिडियो चाहिँ दस मिनट बाह्र मिनटसम्म जान्छ साथीहरू आज फेरि म एकचोटि लास्टमा फेरि धन्यवाद गर्न चाहन्छु तपाईँहरूलाई तपाईँहरूले चाहिँ धेरै चाहिँ माया दियो धेरै चाहिँ प्यार दियो त्यसको कारणले चाहिँ मेरो च्यानलमा एक लाख सब्सक्राइबर चाहिँ पुरा भएछ चा। साथीहरू लाग्यो भिडियोतर्फ जुन सौदीको डिमान्ड पेपर छ त्यो चाहिँ जुन पहिला डिमान्ड पेपर छ सौदीको सा। त्यो सा। डिमान्ड पेपर चाहिँ स्क्रिनमा सो भइरहेछ र माथि लेखेछ छ सौदीमा वैदेशिक रोजगारको अवसर साथीहरू भिडियो सा। लामो सा। हुनसक्छ त्यसको लागि म चाहिँ तपाईँहरूलाई रिक्वेस्ट गर्छु तपाईँहरू भिडियो अन्तिम अन्तिमसम्म हेर्नुहोस् यहाँ चाहिँ कम्पनीको नाम देखाइरहेछ क्युएएस एरबिया कम्पनी एलटिडी फोर इन्डस्ट्रियल इन्डस्ट्रियल सर्भिस एन्ड कन्ट्र्याक्टिङ यो कम्पनीको नाम छ र सहरमा चाहिँ देखाइरहेछ चा। यो सहर एउटा रहेछ सौदी अरेबियाको रास्टोरा रास्टोरा सहरमा यो कन्जेन्ट कम्पनी रहेछ यसको जुन लट नम्बर छ त्यो लट नम्बर देखाइरहेछ तिस एघार जिरो आठ डिमांड को लट नम्बर छ अप्रुभल मिति देखाइरहेछ दुई सा, हजार असी साल एघार महिना बाइस गते साथीहरू आज चाहिँ सायद सत्ताइस गते भइसकेछ यो डिमान्ड चाहिँ बाइस गतेमा नेपाल गभर्मेन्टले अप्रुभल गरेछ यसमा चाहिँ कामदारको पदमा लेखिएछ यहाँ चाहिँ कन्ट्रक्सन वर्कर चाहियो बिसजना जसको सेलेरी चाहिँ एक हजार सौदी रियाल हुन्छ नेपाली करेन्सीमा पैँतिस हजार दुई सय असी रुपियाँ ओभरटाइमको सुविधा कम्पनीको नियमअनुसारले दिन्छ प्रतिदिन आठ घन्टा ड्युटी गर्नुपर्छ हप्तामा छ दिन काम गर्नुपर्छ वार्षिक विधा कम्पनीको नियमअनुसारले दिन्छ खाना र बस्ने सुविधा कम्पनीले दिन्छ एग्रिमेन्ट दुई वर्षको हुन्छ अब यो डिमान्डको इन्टरभ्यू कहिले छ त्यो इन्टरभ्यू चाहिँ डेट देखाइरहेछ अन्तर्वर्ता मेन पावर कार्यालय काठमाडौँमा दुई हजार अस्सी फागुन तिस गते तेह्र मार्च दुई हजार चौबिसमा हुनेछ दुछा। फागुनको तिस गतेको यो डिमान्डको इन्टरभ्यू छ तपाईँहरू यो कन्स्ट्रक्सन वर्करमा सौदी जान चाहनुहुन्छ चा भने मेन पावरको सबै डिटेल तल देखाइरहेछ मेन पावरको नाम रहेछ बेबी एन्जल बेबी एन्जल इन्टरनेसनल प्राइभेट लिमिटेड एयरपोर्ट न्यु न्यु होइन एयरपोर्ट नियर प्रकाश प्रकाश सयान होइन आश्रम प्रकाश सयान आश्रमको छेउमा चाहिँ यो मेन पावर एजेन्सी रहेछ काठमाडौँ नेपाल काठमाडौँ र टेल नम्बरमा देखाइरहेछ एउटा जुन अफिसको नम्बर छ त्यो अफिसको नम्बर पनि देखाइरहेछ र एउटा जुन मोबाइल नम्बर छ त्यो मोबाइल नम्बर रहेछ अन्ठानब्बे दस उन्तिस दुई सय एकहत्तर तल चाहिँ इमेल आइडीहरू पनि देखाइरहेछ तपाईँहरू इमेलबाट पनि कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने इमेलबाट पनि कन्ट्याक्ट गर्न सकिन्छ यो चाहिँ साथीहरू सौदीको पहिला डिमान्ड पेपर थियो आजको यो भिडियोमा सौदीको जम्मा चारवटा डिमान्ड पेपर एक्सप्लेन गर्छु जसमा चाहिँ पाँचवटा टप कम्पनीहरू रहेछ यो चाहिँ पहिला डिमान्ड पेपर थियो अर्को डिमान्ड पेपर स्क्रिनमा सो भइरहेछ माथि लेखेछ स सौदीमा र वैदेशिक रोजगारको अवसर तल कम्पनीको नाम देखाइरहेछ रोजगार रोजगारदा रोजगारदाता कम्पनी कम्पनीको नाम रहेछ सबड अल ओसुल सबड अल असुल कम्पनी जेनरल होइन जेनरल कन्ट्रेक्टिङ यो पनि कन्ट्रेक्टिङ कम्पनी रहेछ कन्ट्रेक्टिङ कम्पनी भनेको साथीहरू सप्लाई कम्पनी ठेगाना चाहिँ दमाम लेखाइरहेछ एड्रेसमा दमाम देखाइरहेछ कम्पनीको नाम सवेद अल अल ओसा सवेद अल ओसल कम्पनी जेनरल कन्ट्र्याक्टिङ यो पनि सप्लाई कम्पनी रहेछ त्यस्तै यहाँ चाहिँ साथीहरू अप्रुभल मिति देखाइरहेछ पूर्व स्वीकृति मिति दुई हजार असी साल एघार एक महिना एक्काइस गते आज चाहिँ सत्ताइस गते भइसक्यो एक्काइस गतेको डिमान्ड अप्रुभल भएछ यहाँ चाहिँ साथीहरू कामदारको पदमा लेखिएछ मिनी मिनी ट्रक ड्राइभर चाहियो यसमा ट्रक ड्राइभरको डिमान्ड छ ट्रक ड्राइभर तिसजना पुरुष चाहियो अब यो डिमान्डको लट नम्बर पनि माथि देखाइरहेछ इसको लट नंबर रहे से तीस दस सड़सठ तीस दस सड़सठ लट नंबर रहे यहाँ चाहिए सैलरी इसको दिखाई मिनी ट्रक ड्राइवर को सैलरी पंद्रह सौ सौ दीहाल नेपाली करेंसी में बावन हजार नौ सौ बीस रुपया है ना अब इसको अंतर्वाता को मिति दिखाई रह अंतर्वाता अंतर्वाता लिखे इंटरव्यू है ऑनलाइन इंटरव्यू विल बी हेड एट, एट एक्सेस है ना? पार्टनर अफिश वानेश्वर काठमाडौँ अन तेह्र मार्च दुई हजार चौबिस भनेपछि स फागुनको तिस गतेको यो पनि डिमान्डको इन्टरभ्यू छ अब यो डिमान्ड चाहिँ नेपालको कुन मेन पावरमा आएछ यो पेपरमा नै लिखेछ यो पेपरलाई म स्क्रोल माथि गर्छु पेपरलाई माथि गरेपछि मेन पावरको सबै डिटेल आइसकेछ मेन पावरको नाम रहेछ एक्सेस एक्सेस पार्टनर्स प्राइभेट लिमिटेड वासुधारा काठमाडौँ र टेल नम्बर देखाइरहेछ नाइन सेभेन सेभेन जिरो वान फोर वान जिरो फाइभ जिरो वान जिरो र अर्को नम्बर देखाइरहेछ फोर वान जिरो फाइभ जिरो वान सेभेन र मोबाइल नम्बर देखाइरहेछ अन्ठानब्बे जिरो तेइस अन्ठानब्बे जिरो तेइस बावन आठ अठासी र अर्को जुन मोबाइल नम्बर रहेछ त्यो देखाइरहेछ अन्ठानब्बे जिरो तिहत्तर पाँच सय पचपन्न यो चाहिँ मोबाइल नम्बर रहेछ अब अब अर्को जुन नम्बर अर्को जुन डिमांड पेपर छ यो चाहिँ सौदीको जुन दुई नम्बरको डिमांड पेपर थियो अब अर्को जुन डिमांड पेपर छ त्यो पनि स्किनमा पप भइरहेछ त्यो पनि सो भइरहेछ यसमा पनि माथि लेखिएछ सौदीमा सौदीमा रोजगार कम्पनीको नाम देखाइरहेछ सुल्तान यम अल होइन सुल्तान अल सुल्तान यम अल अल का, का, तानी, अल काी सन्स ट्रान्सपोर्ट लेखेछ होइन र सर चाहिँ केएस देखाइरहेछ भनेपछि सौदी यसको जुन लट नम्बर छ त्यो लट नम्बर देखाइरहेछ तिस दस सन्तानब्बे अप्रुभल मिति देखाइरहेछ दुई हजार बाइस दुई हजार सरी दुई हजार चौबिस साल एघार महिना बाइस गते आज सत्ताइस गते भइसक्यो पाँच दिन पहिला डिमान्ड इन्टरभ्यू भएछ यसमा चाहिँ दुईवटा कम्पनी रहेछ जुन पहिला नम्बरको कम्पनी छ त्यो कम्पनीको नाम देखाइरहेछ फराज फराज फहाद अल डोसरी अलडोस्री कन्ट्र्याक्टिङ कम्पनी यो पनि सप्लाई कम्पनी रहेछ म तपाईँहरूलाई अगाडि नै भनिसक्यो यहाँ चाहिँ सहरमा चाहिँ केएसए केएसए के देखाइरहेछ र लट नम्बर देखाइरहेछ तिस एघार छियालिस र कन्ट्रक्सन वर्करको लागि चारजना चाहियो पुरुषमा हेभी ट्रक ड्राइभर सोह्रजना चाहियो पुरुषमा साथीहरू यहाँ या चाहिँ कन्ट्रक्सन वर्करको सेलेरी एक हजार हुन्छ सौदी रियाल र जुन हेभी ट्रक ड्राइभर छ माथि लिएको माथि एउटा कम्पनी छ सुल्तानू जुन भनेको त्यसको चाहिँ एक अठार सय सेलेरी रहेछ नेपाली करेन्सीमा त्रिसठी हजार पाँच सय चार रुपियाँ यहाँ चाहिँ साथीहरू जुन ट्रक र हाइब्रिड ड्राइभर छ त्यसको अठार सय सेलेरी रहेछ साउदी रियालमा नेपाली करेन्सीमा नेपाली करेन्सीमा देखाइरहेछ त्रिसठी हजार पाँच सय चार रुपियाँ र यिनीहरूलाई पनि सेम प्रोसेस छ ओभर टाइमको सुविधा आठ घन्टा ड्युटी हप्तामा छ दिन काम खाना बस्ना कम्पनी एग्रिमेन्ट दुई वर्षको र यो डिमान्डको पनि इन्टरभ्यू चाहिँ साथीहरू सेम डेटमा देखाइरहेछ त्यहाँ फागुनको तिस गतेमा यो डिमान्डको पनि इन्टरभ्यू रहेछ अब यो जुन मेन पावर पावरमा डिमान्ड आएछ त्यो मेन पावर को डिटेल चाहिँ यो पेपर को तल देखाइरहेछ मेन पावर को नाम देखाइरहेछ मेन पावर को नाम रहेछ ब्रिज स्काई इन्टरनेसनल प्राइवेट लिमिटेड पीओ बक्स नम्बर पीओ बक्स नम्बर चौबिस सात सय नवासी होइन धाप्सी नियर होइन यहाँ चाहिँ धापसी नियर, नियर? सहानसा सहनसा होटल काठमाडौँ नेपाल काठमाडौँ नेपालमा यो मेन पावर एजेन्सी रहेछ र यसको कन्ट्याक्ट नम्बर चार पाँचवटा देखाइरहेछ अब तपाईँहरू हेबी ड्राइभरमा अथवा कन्स्ट्रक्सन वर्करमा जान चाहनुहुन्छ भने यो मेन पावरसित चाहिँ कन्ट्याक्ट गरेर हुन्छ मोबाइल नम्बर पनि यहाँ राखेछ तपाईँहरू भिडियोलाई पोज गरेर भिडियो चाहिँ लामो हुन्छ म एक्सप्लेन गर्छु भने त्यसको लागि भिडियोलाई पोज गरेर तपाईँहरू यहाँबाट नम्बर उठाउन सकिन्छ अब साथीहरू जुन लास्ट नम्बरको डिमान्ड पेपर छ चा। भिडियो चाहिँ अलिकति ठुलो भइसक्यो त्यसको लागि क्षमा चाहन्छु म चाहिँ सर्टकटमा निकाल्न चाहन्छु तर भिडियो आजको भिडियो चाहिँ ठुलो भइसक्यो किनभने तपाईँहरू आज धेरै मलाई धेरै चाहिँ धेरै चाहिँ तपाईँहरू आज सपोर्ट गरेको र धेरै म खुस छु तपाईँहरू सपोर्ट गरेर मेरो च्यानलमा एक लाख सब्सक्राइबर चाहिँ पुगाइदिएको हो त्यसको लागि साथीहरू त्यसको लागि आजको यो भिडियो यति लामो भयो अब अर्को जुन साउदीको डिमान्ड पेपर छ त्यो पनि स्क्रिनमा सो भइरहेछ माथि लेखिएको छ स सौदीमा वैदेशिक रोजगारको अवसर कम्पनीको नाम देखाइरहेछ हलुस हलुस सी हलुस सिएलटिडी होइन र अप्रुभल मिति देखाइरहेछ पूर्व स्वीकृति मिति र पहिला यो डिमान्ड अप्रुभल भइसकेछ र फेरि चाहिँ पुनः स्वीकृति मिति देखाइरहेछ दुई हजार असी साल एघार महिना बाइस गते लट नम्बर देखाइरहेछ उन्तिस तिहालिस जिरो आठ र कामदारको पदमा देखाइरहेछ लोडिङ एन्ड अपलोडिङ वर्कर चाहियो तेइसजना पुरुषमा सेलरी एक हजार सौदी रियाल नेपाली करेन्सीमा पैँतिस हजार तिन सय असी त्यस्तै यहाँ चाहिँ दुई नम्बरमा लेखाएछ दुई नम्बरमा लेखेछ अफिस एन्ड फेसिलिटी क्लिनिङ वर्कर बाह्र सय चाहियो बाह्रजना चाहियो सेलरी चाहिँ एक हजार रियाल हुन्छ यो दुई नै दुईटै डिमान्ड चाहिँ साथीहरू पुरुषको लागि रहेछ सेलरी नेपाली करेन्सीमा पैँतिस हजार तिन सय असी रुपियाँ रहेछ यो डिमान्डको पनि इन्टरभ्यू चाहिँ सेम डेटमा देखाइरहेछ अन्तर्वा अन्तर्वार्ता हुने स्थान संस्थाको कार्यालय काठमाडौँमा मिति दुई फागुन तिस गते तेह्र तेह्र मार्च दुई हजार चौबिसमा यो डिमान्डको पनि इन्टरभ्यू रहेछ अब यो डिमान्ड चाहिँ जुन मेन पावरमा आएछ त्यो मेन पावरको नाम रहेछ मार्ग दर्शन मार्ग दर्शन ह्युमन रिसोर्स प्राइभेट लिमिटेड होइन टोखा पाँच बासुधारा काठमाडौँ र फोन नम्बर देखाइरहेछ जिरो वान फोर नाइन सेभेन वान डबल सिक्स र मोबाइल नम्बर देखाइरहेछ अन्ठानब्बे पाँच दस डबल जिरो डबल जिरो थ्री फोर एट थ्री होइन अर्को नम्बर देखाइरहेछ अन्ठानब्बे पाँच दस एट टू एट टू डबल फोर सिक्स यो चाहिँ मोबाइल नम्बर रहेछ को यह यो भिडियोमा सौदीको चारवटा डिमान्ड पेपर र सौदीको पाँचवटा टप कम्पनीको डिमान्ड म तपाईँहरूको अगाडि एक्सप्लेन गरेको तपाईँहरूलाई भिडियो चाहिँ साथीहरू कस्तो लाग्यो भिडियो राम्रो लाग्यो भने भिडियोलाई एउटा लाइक गरिदिनु र अगाडि दिनमा यस्तै अझै भिडियोहरू हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरिदिनु भिडियोलाई एउटा लाइक गरिदिनु र मलाई थाहा छ तपाईँहरूले मलाई सपोर्ट गर्छौँ आज चाहिँ म धेरै खुसी छु किनभने मेरो च्यानलमा तपाईँहरूको तपाईँहरूको आशीर्वादले होइन तपाईँहरूको प्यारले चाहिँ यो च्यानलमा एक लाख सब्सक्राइबर क्रस गरिदिएछ त्यसको लागि धन्यवाद गर्न चाहन्छु त ल साथीहरू आजको भिडियोमा यहीँसम्म अब म भेट्छु नेक्स्ट भिडियोमा थ्याङ्क्स फर वाचिङ